Hello, Namaste, and welcome to my channel, Kalpana Vlogs. As I say, my ghar bhitra bata vlogs ko shuruaat gardai chu. Ani diuso ko 12 baje ko chha aile chai. Ani aaja ko weather condition gham lagera ramro bhairakheko chha haina. Ani so aaja chai ma ke garna gairaheko chu bhanda kheri kera ko bunga ko achar banauna lagiraheko chu haina. Ani gaun ghar ma normal tarika le kera ko bunga ko achar kasari banauncha tesko recipe ma tapai harulai dekhaune chu kasto lagcha herera pratikriya dinu hola. Tesko lagi bhane chai ma barima khasai kagati linu parnyo tara aile chai hamro barima kagati chaina ani tyani dai ko barima juna dekheko chu tyo juna artit ma jaudai chu kinaki junar ma pani alikati amilo huncha ni ta so tei bhara ma chai tyo achar ma chai junar रस लगाउने तयारीमा छु सो अब हेरौँ है लेट्स सी होइन आज पनि लुगाहरू धोएर सुकाएको छ है यहाँनिर म चाहिँ अब त्यहाँनिर जुनार टिप्न जाँदैछु है यो जुनार चाहिँ हाम्रो होइन खासमा चाहिँ तिन दाना यहाँ छ अर्को तिन दाना यहाँ छ अनि यहाँ यस्तो मजाले फलेको छ होइन गोलभेडा पनि फलेको छ अनि कागती चाहिँ ऊ तल रहेछ होइन सानो चाहिँ तर म चाहिँ टिप्न जाँदिनँ यहाँ चाहिँ हाम्रो बारीबाट टिप्नु सक्दो रहेछ क्या जुनार त्यही भएर म दुइटा टिपेर लान्छु है दाइले के भन्नुहुने कि खास मैले चोरेको भन्दा पनि के भन्छ होला है मन जितेर लगेको कि के भन्छ क्या टिप्छु तर राम्रो चाहिँ छैन जस्तो छ ऊ तलको चाहिँ टिप्यो भने अलिक पाकेको थियो कि ऊ त्यहाँ पनि रहेछ एउटा यो टिपेर लान्छु होइन एउटा यो लान्छु एउटा यो लान्छु है ला मैले दुइटा जुना टिपेँ चोरेको हो कि के भन्ने यसलाई चोरेको होइन मन जितेर लगेको आफ्नै दाइको त भने होइन मैले चाहिँ दुइटा जुनार पनि टिपेँ है चोरेको भन्दा नि आफ्नै दाइको त्यही भएर डर लागेको छैन क्या कागती छ तर मैले तल दाइ भएको म गएन माग्नुको लागि त्यही भएर मैले चाहिँ दुइटा जुनार बोकेर जाँदैछु सो अब यो जुनार अनि के हुन्छ के सामानहरू छ म त्यसलाई मिलाएर केराको बुङ्गाको अचार बनाउँछु के कस्तो लाग्छ होइन हेरेर प्रतिक्रिया दिनु होला अनि यताबाट चाहिँ हाम्रो घरको ढोका पनि छ यस्तो छ कि यहाँ घरको मैले चाहिँ दुईजना जुनार टिपेर ल्याइसकेँ होइन अब यो जुनार चाहिँ राम्रो छ कि छैन हेर्नुपर्छ भित्रबाट अनि यदि कागती छ भने चाहिँ कागती युज गर्दा राम्रो हुन्छ अनि कागती नभएको कारणले चाहिँ मैले चाहिँ यो जुनारको रसलाई युज गर्न लागिराखेको छु होइन अनि यो जुनार चाहिँ भर्खर फलेको भन्दा नि यो जुनार चाहिँ त्यस्तो धेरै पाकेको छैन त्यही भएर यो जुनारमा अझै पनि रस चाहिँ अमिलो छ कि गुलियो पसेको छैन एटलिस्ट यसको रस मिक्स गर्दा हुन्छ कि भन्ने आई गेस मैले गेस गरेर चाहिँ होइन अचारमा यसको रस लगाउन लागिराखेको छु के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्नु होला अब चाहिँ हामी केराको बुङ्गाको अचार बनाउँछौँ हामीसँग चाहिँ दुईवटा छ क्या यो केराको बुङ्गा चाहिँ होइन यहाँनिर यो पनि निस्केछ मसँग चाहिँ दुईवटा यहाँनिर केराको बुङ्गा छ होइन यो दुईवटाको चाहिँ म आज अचार बनाउँदैछु भाटा पनि ल्याइसकेँ मैले चाहिँ केराको बुङ्गाको अचारको लागि भनेर चाहिँ दुईवटा जुनार ल्याइसकेँ होइन यो जुनारको अमिलोलाई चाहिँ युज गर्छु म यसलाई मैले साइडमा राखेँ अनि सो
बाटो त ल्याइराखेँ होइन, किनकि यो चाहिँ कलाउनु पर्छ क्या हामीले चाहिँ। अनि म सानो चक्की लिएको छु कि यो यसलाई चाहिँ होला। धेरै यस्तो भएछ क्या, ओ माई गॉड, यस्तो भएको छ। यसलाई के गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ यसलाई सबै यसरी छोलाउने हो कि, यसलाई चाहिँ यसको बाहिर पत्र सबै निकालिदिनुपर्छ होइन, यसरी यसरी यो यो फुल हुन्छ, यो फुललाई चाहिँ हामी एक साइडमा राख्छौँ यसरी होइन, यसलाई चाहिँ यो यस्तो भइहाल्यो, यसरी वान साइडमा राखिदिने, थालमा राखिरहेको छु। आहा जिनार, ओ माई गॉड, जिनार ओ यस्तो रिसिदार हुँदो रहेछ, यस्तो हुँदो रहेछ। सबै यो निस्किरहेछ, यसलाई एक पत्र चाहिँ सबै निकाल्नुपर्छ क्या, यसरी यस्तो निकाल्नुपर्छ एक पत्र त के, यो छिप्पिएको हुन्छ नि त अनि भित्रको, यसलाई मात्रै निकालेर राख्ने हो यसरी। केराको बुङ्गाको एउटा म चाहिँ लोकल गाउँमा नर्मल तरिकाले कसरी बनाउँछ अचार त्यो तरिकाले मात्रै बनाएर देखाउँछु है तपाईँहरूलाई। सो मलाई चाहिँ एकदम धेरै मन परेको भएर चाहिँ म यहाँ केराको बुङ्गाको अचार बनाउँदैछु होइन। हाम्रो चाहिँ घरमा नै केराको बोटनै छ कि, तपाईँहरूले देखिसक्नुभयो मैले अस्तितिरको भिडियोमा पनि बनाएर देखाएको छु फ्याँक्नुभन्दा होइन। यस्तो गर्नुपर्छ कि, यसलाई सबै निकालेर यस्तो गर्नुपर्छ। अब चाहिँ लगभग यो यो पनि खाँदा हुन्छ अनि यसलाई चाहिँ म फ्याँकिदिन्छु, यसलाई साइड लगाएँ मैले। मैले चाहिँ युट्युबतिर अर्को तरिकाले बनाएको पनि देखेको छु होइन यसको अचार, तर मलाई चाहिँ यसरी बनाएको मनपर्छ, यसरी नै बनाएर खान्छु होइन, यो पनि मलाई मिठो लाग्छ। यो चाहिँ अघिभन्दा अलिक ठुलो छ है, यो बिग्रेको पनि रहेछ, यसलाई साइडमा राख्यो होइन, अनि यसलाई यता राखेँ। मैले चाहिँ काटेर पनि यहाँ राखिसकेँ होइन, अब यसलाई चाहिँ बफाउनुपर्छ, अनि स्पेसली यहाँनिर छ जुन चाहिँ यसलाई चाहिँ सानो सानो यो भित्रको छिपेको नभएकोमा त यो हुँदैन होइन, यो रेसा हुँदैन, रेसा भनेको यो भित्रको यो हुन्छ नि, यो मेन चाहिँ यो चाहिँ निकालेर फ्याँकिदिनुपर्छ। अनि यो नभएकोमा चाहिँ कलिलोमा चाहिँ यो यसले खासै इफेक्ट गर्दैन, अनि अलिकति छिपेको छ भने चाहिँ त्यसबाट चाहिँ हामीले निकाल्नुपर्छ क्या यो। अनि यसको पनि छ हल्का हल्का कलिलो कलिलोको त पर्दैन। अब चाहिँ यसलाई चाहिँ बोइल गर्नुपर्छ होइन, कलाएर मैले यहाँ रेडी गरिसकेँ, अब चाहिँ म चाहिँ यसलाई चाहिँ भाँडामा लगाएर बोइल गर्नेछु है। अचारको लागि भनेर चाहिँ मैले चाहिँ यहाँनिर यो आलु लिएर आएको छु, अब यसलाई पनि म बोइल गर्छु अनि ताछेर यसलाई पनि म मिक्स गर्छु। अचारको लागि भनेर मैले चाहिँ दुई ढेरी डल्ले खुर्सानी रेडी गरेको छु होइन, अनि हाम्रो यतातिर चाहिँ लोकल डल्ले खुर्सानी भएको कारणले त्यस्तो धेरै मरमसाला युज गर्नु पर्दैन। सो मैले चाहिँ यो डल्ले खुर्सानी, त्यसपछि यो अमिलो भइहाल्यो अमिलोको लागि होइन, त्यसपछि गएर म नुन राख्छु, अनि त्यसपछि लसुन त्यति मात्रै राख्छु अचारमा, अनि त्यसपछि मैले यो आलु रेडी गरेको छु होइन, यसलाई बोइल गरेर म ताछु अनि यसलाई मिक्स गर्छु, अब हेरौँ कस्तो बन्छ अचार है। गाउँमा चाहिँ प्रायः जस्तो सबै लोकल खानेकुरा भएर होला,
यो चाहिँ यसरी पाकिसक्यो अब यसलाई चाहिँ छुट्याएर ल्याउनु पर्छ हैन म पानी खनेर लिएर आउँछु मैले चाहिँ यसलाई चाहिँ हैन तारेर ल्याइसके बोइल गरिसकेपछि चाहिँ यो चाहिँ यस्तो हुन्छ हैन यो सबै यसरी बोइल भइसके हुन्छ अब यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि गिलो भइसके हुन्छ के पाकिसके हुन्छ अनि यसलाई मिक्स गर्नु पर्छ अनि अब फेरि कुकरमा चाहिँ म अघिको आलु लगाएर बोइल गर्दैछु यो पानी पानी नहुनुको लागि चाहिँ हामीले चाहिँ मिक्सर खाए यो पनि रेडी भइसक्यो हैन त्यसपछि मैले यहाँनिर आलु चाहिँ झन्दै गलेर यस्तो भइसकेछ अब यसलाई म तास्छु नि तासेर यसलाई पनि मिक्स गर्छु अब यो जुनार काटेर हेर्छु हैन यो जुनारभित्र चाहिँ किरा पनि हुनसक्छ कि किनकि यो यहाँ पहेँलो देखिराखेको छ यस्तोमा चाहिँ किरा हुनसक्छ हैन अब हेरौँ राम्रो छ कि छैन जुनारमा किरा रहेनछ जे भए पनि राम्रो छ है जुनारमा किरा भएको पछि अलिक तनाव हुन्थ्यो किरा नभएर अमिलो टेस्ट अमिलो छ वाउ यति राम्रो छ कि जुनार साँच्चै राम्रो छ किरा छैन रहेछ अब म यसलाई अब चाहिँ यसमा चाहिँ तेललाई यसरी तताउँदैछु होइन तेललाई राखेर चाहिँ झान्नुपर्छ मेथी झानेर चाहिँ डराउनुपर्छ तेललाई धेरै राख्ने होइन ठिक्क यो आलुलाई यहाँनिर मिक्स गर्छु यसरी होइन यसरी राख्नुपर्छ त्यसपछि मैले यो खुर्सानी लसुन अनि नुन कुटेको छु यसलाई पनि म यहाँ मिक्स गर्छु मैले थोरै जिरा डराएँ यसको ठाउँमा मेथी पनि डराउन सक्नुहुन्छ तपाईँहरूले त्यसपछि म यसलाई यहाँ यसरी राख्छु अब चाहिँ म यसलाई निचोर्छु होइन हेर्न सक्नुहुन्छ यस्तो भएको छ होइन यो यसरी केराको बुङ्गाको अचार चाहिँ यहाँ रेडी भएको छ होइन मैले चाहिँ नर्मल गाउँको तरिकाले बनाएको छु कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला मैले चाहिँ अचार रेडी गरेर पनि होइन खाँदैछु एकदम छ साथमा काँक्रा तिमीलाई त राष्ट्रिय गान गाउन आउँदो रहेछ नि मैले चाहिँ अचार पनि खाइसकेँ होइन सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो भने प्लिज लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई मन परेन भने डिसलाइकको बटन छ डिसलाइक गर्न सक्नुहुन्छ अब आगामी दिनहरूमा चाहिँ म अर्को भिडियो लिएर आउनेछु आजलाई भने चाहिँ बाबाई मैले चाहिँ खाली भोटुको देखाएको क्या यहाँ इभा पनि छ इभालाई मैले क्यामेरामा देखाएँ भने भागिहाल्छ मैले उसलाई क्यामेरामा देखाएँ भने यसरी भागिहाल्छ के ऊ चाहिँ आऊ न आऊ के खेलाएको भन त यहाँ ल आऊ त के खेलाएको ल ढुङ्गा ढुङ्गा के बनाएको हो नि त्यस्तो त्यो के हो त्यो लाइन लाइन होइन होला है लाइन लाइन बनाएको रे के इभाले यो इभा तिमी भिभा हो कि इभा हो इभा भिभा इभा इभा
जान्दै मैले बिगा भने है फ्ल्यान पर्छ कट्टु लगाएर नुहाएर भर्खर खेल्न थालेको होला